चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणनामा नेकपा एमालेले सुरुवाती अग्रता लिएको छ। सोमबार दिउँसो सुरु भएको मतगणनापछि पहिलो पटक सार्वजनिक भएको मतपरिणाममा एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेले अग्रता लिएका छन्। इच्छा कामना गाउँपालिका 1 को मतगणना हुँदा न्यौपानेले 367 मत पाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 319 मत सहित दोस्रो स्थानमा रहेका छन् भने कांग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले 244 मत पाएका छन्। त्यस्तै 12 क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतपरिणाममा जनमत पार्टीका शिवचन्द्र कुशवाहाले अग्रता लिएका छन्। यसअघिसम्मको मतगणनामा अघि रहेका उपेन्द्र यादवलाई पछि पार्दै कुशवाहाले अग्रता लिएका हुन्। पछिल्लो पटक सार्वजनिक मतपरिणाम अनुसार कुशवाहाले 601 मत पाएका छन् भने जनता समाजवादी पार्टीका उपेन्द्र यादवले 571 मत पाएका छन्। नेकपा एमालेका पुरुषोत्तम पौडेलले 510, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 236 मत र आम जनता पार्टीका अरुण ग्यावलीले 77 मत प्राप्त गरेका छन्। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेको अग्रता कायमै छ। उनले 15,000 मत कटाइसकेका छन्।